म्यासेज गर्ने मलाई भिडियो हेरेपछि कमेन्ट पनि गर्दा हुन्छ है. 1, 2, 3 ह्याप्पी कृष्ण जन्माष्टमी. आज चाहिँ कृष्ण अष्टमी. म चाहिँ राधा भन्ने कोसिस गरेँ तर मसँग जे जति थियो त्यो म रेडी भएँ होइन. म चाहिँ अब राधा हुनको लागि त कस्तो राम्रो राम्रो चिजहरू चाहिन्छ होइन, मसँग नभएको कारणले चाहिँ ठिक्कको चाहिँ यो बनाएको यो लगाएको कि ठ्याक्कै त्यो बनाउनुको लागि. अनि आज चाहिँ अब म एकछिन मन्दिर जान्छु. यो भ्लग त्यति धेरै इन्ट्रेस्टिङ अनि लामो त हुँदैन. म यहाँबाट मन्दिर जान्छु, मन्दिरको माहौल देखाउँछु के कस्तो हुन्छ. अनि मसँग फेरि कोही साथी पनि हुनुहुन्न, म एक्लै नै जाने हो. म जान्छु, त्यसपछि मलाई थाहा छैन त्यहाँ अब के कस्तो छ माहौल, केही पनि थाहा छैन. जे जस्तो हुन्छ म त्यो क्याप्चर गर्न मिल्छ भने लिन्छु. कृष्णाष्टमीको कुरा चाहिँ मलाई कस्तो हुन्छ भने कुनै कुनै चिजले के कुराहरू याद दिलाउँछ नि त. त्यस्तै चाहिँ कृष्णाष्टमीमा चाहिँ त्यो म जन्मेको रामपुर, म हुर्केको ठाउँ होइन, रामपुरमा मेरो साथीहरू त धेरै हुनुहुन्छ. नाम लिएर साथी त पुग्दैन, मेरो धेरैजना साथी हुनुहुन्छ. तर त्यति बेला हामी जो मन्दिर जान्थ्यौँ नि त कृष्ण जन्माष्टमीमा, सरिता रेग्मी है, औ अनि पुष्पी अनि बनिसाहरू, हामी जस अनि अस्मिता भूषाल, हामी जे सानोमा घुलमिल हुने साथीहरू चाहिँ एकदमै ठुलो भएपछि सबै आफ्नो आफ्नो ठाउँमा छौँ होइन. जस्तो कोही सबै फरक फरक ठाउँमा छौँ ठुलो भइसकेपछि चाहिँ. जब एसएलसी दियो त्यसपछि चाहिँ लगभग सबैको कोही कता कोही कता कोही कता भयो, अलिअलि कन्ट्याक्टमा भयौँ हामी कोही कोही चाहिँ होइन. अनि त्यति बेला चाहिँ बेलुका बेलुका मन्दिर रामपुर चोकमा होइन, कस्तो याद आउँछ क्या मलाई. अनि हाम्रो के अरे काले भाइ भन्छौँ है हामी चाहिँ, सुनिल काले भन्छौँ, काले भन्थ्यो, अब चाहिँ ठुलो भइसकेस् त सुनिल भाइ हो, त्यो पछि त सुनिल पनि. अनि त्यो भाइहरू अनि कमल हाम्रो सानो बाबु सबैको त्यो बच्चा पार्टीहरू फेरि कस्तो रमाइलो लाग्थ्यो कि मलाई. एकदमै भाइहरू बहिनीहरू धेरैजना मसँग हिँड्ने डुल्ने हामी हुन्थ्यो. अनि साथीहरू भइहाल्यो, नाम मैले कसको लिएँ कसको छुट्यो थाहा छैन मलाई. जतिजना हामी त्यति बेला मन्दिर जान्थ्यौँ अनि बेलुका यस्तो एक्साइटमेन्ट हुन्थ्यो कि भिडभाड है. अनि त्यति बेला त अम्बा बेलौती, हामीले त बेलौती भन्छौँ होइन, अम्बा रेडी काँच काँच हुन्थ्यो टिपेर, अनि काँक्रा कलिलो काँक्रा दही, ओहो कति कुराहरू हामीले के कस्तो रमाइलो लाग्ने कि. अनि मन्दिर जान्थ्यौँ हामी लाइन बसेर, कस्तो कुराहरू कस्तो कस्तो याद आउँछ कि. अनि काठमाडौँमा भन्दा पनि यस्तो चाडपर्वको चाहिँ बच्चामाको त्यो कुराहरू याद आउँछ. आफ्नो घर फ्यामिली त हरेक समय हरेक सेकेन्ड होइन, हरेक एभ्री टाइममा सम्झिन्छ, परिवार त त्यो कुरै छ होइन. तर यस्तो चाडपर्वहरूको यस्तो यस्तो सानो सानो कुरामा चाहिँ साथीहरूसँग हामीले के कसरी मनाउँथ्यौँ भनेर त्यो कुराहरू नि याद आउँदो रहेछ. अनि अहिले चाहिँ जे कुरा पनि मेरो त एकदमै यहाँ त मेरो त्यही पनि म यहाँ कतिजनाले भन्नुहुन्छ होइन तिमी त जाने बित्तिकै पनि धेरैजना नेपालीहरूसँग घुलमिल भयो, रमाइलो भयो, राम्रो भयो भन्नुहुन्छ. त्यो पनि हो, म घुलमिल हुन पाएँ होइन, अनि मलाई मैले घुलमिल हुन पाएँ, मलाई माया पनि मैले पाएँ जस्तो लाग्छ मलाई. अनि हाम्रो आन्टी हुनुहुन्छ, अनि मैले धेरैपटक भिडियोमा त भनि पनि सकेको छु, देखाइ पनि सकेको छु हजुरहरूलाई. उहाँहरूले अब यहाँ नेपाली सोसाइटीको कारणले पनि सबै नेपालीहरू एकजुट हुन जस एक ठाउँमा भेला हुनलाई सजिलो रहेछ, र त्यही नेपाली सोसाइटीमै जाने बेला चाहिँ अब म भेट भएँ आन्टीहरूसँग. सबैजनाले माया गर्नुहुन्छ, अनि जगमाया आन्टीले पनि स्पेसल मलाई घरको याद एकदमै घरदेखि टाढा अब भर्खर हो उसको भन्ने एउटा होइन त्यो कुरालाई नि बुझेर आन्टीले अब माया गर्नुहुन्छ. कस्तो खुसी लाग्छ कि घरमा मुहाले पनि भन्छन् त्यो पहिलो साडी लाएर आन्टी र म यस्तो हिँडेको, म जस्तो मसँग हिँडे जस्तै लाग्यो छोरी, कस्तो मलाई कस्तो भन्नाले त्यो कस्तो मसँग हिँडे छोरी हिँडे जस्तै लाग्यो त्यो भिडियो हेर्दा भन्छिन्छ सबै. अहिले कुरा गर्दा गर्दा लामो हुन्छ. अब आज चाहिँ कृष्णाष्टमीकै कुरा गरौँ.
आज चाहिँ कृष्णाष्टमीको कुरा गर्नुपर्दा चाहिँ मैले पहेँलो कुर्ता लगाएको छु। यो पनि मैले नेपालबाट काठमाडौँबाट यहाँ आइसकेपछि पछि फेरि मैले मगाएको थिएँ यो चिजहरू चाहिँ है। यो चाहिँ सिनबाट हो, यो चाहिँ यो कुर्ती चाहिँ मैले उतैबाट लिएर आएको थिएँ, बिहेको टाइममै सिलाएको थिएँ। अनि यो चाहिँ मेरो फोटोसुटको टाइममा लिएको थिएँ होइन, भएको थियो। अनि यो टिकाहरू यस्तो छ, एकदम सिम्पलवालामा। मलाई धेरै मेकअप पनि सुहाउँदैन, यदि नजानेर नि होला सायद। अनि त्यतिको गरेको छु। यो चाहिँ लाउँ कि नलाउँ, यो चाहिँ जन्मदिनको मेरो बर्थडेको, हाम्रो दिदीहरूले दिनुभएको थियो। यो भिडियो बनाउँदा धेरै ओभर देखिन्छ क्या है, तर यस्तो यस्तो शिरबन्दीहरू भएको यस्तो दामी हुन्थ्यो। ठिक छ, ल लेट्स गो, अब जाउँ। ओके, अब चाहिँ म निस्किन लगाएको छु मन्दिर। अब यहाँको माहौल के छ मलाई केही पनि थाहा छैन। यी बाटो हेर्दाखेरि यति सुनसान छ कि पहिला पहिला नेपाल बन्द कर्फ्यू हुन्थ्यो नि हाम्रो उता, त्यस्तै फिल हुन्छ मलाई चाहिँ। पुरै सुनसान सन्नाटा, सबै मान्छे बिजी है, अनि त्यति धेरै चहलपहल पनि, बाटोमा मान्छे पनि नहिने क्या। अनि अब म भन्दै जान्छु ल, कृष्ण जन्माष्टमीको सबैजनाले शुभकामना दिँदै मेरो साथीहरू सबैजनालाई चाहिँ मैले सम्झेको छु होइन, तर पनि मैले जसको नाम लिएँ प्लिज मलाई बिर्से भन्ने होइन, मैले सम्झिरहेको हुन्छु। सानोमाको यति धेरै याद आउँछ, म्यासेज गर्ने मलाई भिडियो हेरेपछि, कमेन्ट पनि गर्दा हुन्छ है। ल अब पछि कुरा गर्नुपर्छ, पछि देखाउँछु म हजुरलाई। ल मन्दिर आइसकेँ म चाहिँ होइन, घरदेखि एकदमै नजिक हो कि मन्दिर। अनि यो मन्दिरमा यहाँ चाहिँ म दुई तिन पटक आइसकेको छु अगाडि पनि, अनि आज चाहिँ म एक्लै आएको छु। सो अब चाहिँ अलिकति अर्थ लाग्छ, त्यहाँ खिच्न मिल्छ कि मिल्दैन, रमाइलो होला जस्तो छ। यहाँ चाहिँ म देखाउँछु, यो चाहिँ भारतीय मन्दिर, हाम्रो हिन्दू मन्दिर। ओ यो चाहिँ बेलुकाको लागि सायद रेडी गर्दै हुनुहुन्छ यहाँ हाम्रो मन्दिर। चाहिँ हाम्रो भगवानहरू मन्दिरमा चाहिँ आनन्द हुने, रमाइलो भयो एकछिन भयो भने। दर्शन गरेर निस्किसकेँ, यहाँ चाहिँ बेलुका एकदमै रमाइलो, कृष्णको जन्म त रातिको 12 बजे रमाइलो हुन्छ नि त, 8 देखि 11 बेलुकाको 8 बजेपछि चाहिँ यहाँ एकदमै सबैजना भक्तजनहरू आउनुहुन्छ, धेरै रमाइलो हुन्छ बेलुका चाहिँ। सो म चाहिँ एकछिन दर्शन गरेर भए पनि मन आनन्द भयो, यस्तै छ यहाँको अहिले चाहिँ। अब कोही चिनेको पनि छैन नि त, कोही चिनेको त भेट हुनु भएन, चिनेको भेट हुनुभएको भए चाहिँ गफ हुन्थ्यो होला, एकछिन बस्ने हुन्थ्यो होला। म एक्लै छु त्यही भएर म चाहिँ निस्किहालेँ प्रसाद लिएर। गुरुजीले चाहिँ मलाई प्रसाद दिनुभएको छ,
प्रसादमा चाहिँ हलुवा नै हुन्छ। ओके, 10,000 अष्टमीको शुभकामना।